सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। मधेस प्रदेशको पहिलो पटक आर्थिक सर्वेक्षण सार्वजनिक भएको सम्बन्धी प्रसङ्गबाट मधेस प्रदेशमा आर्थिक वृद्धि दर 1.90% रहने अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा यस प्रदेशको प्रदेशका प्रति व्यक्ति आमदानी 875 अमेरिकी डलर रहने अनुमान गरिएको अर्थमन्त्री सञ्जय कुमार यादवले बताउनुभयो। बिहिबार मध्य प्रदेशले आफ्नो पहिलो आर्थिक सर्वेक्षण प्रदेशसभामा प्रस्तुत गर्दै प्रदेशको समग्र स्थितिको बारेमा जानकारी दिएको छ। आर्थिक सर्वेक्षण अनुसार मध्य प्रदेशका लागि चालु आर्थिक वर्षमा विनियोजन रकम मध्ये आजसम्म चालुतर्फ 28.68% र पुँजीगततर्फ 32.29% गरी कुल 30.68% खर्च भएको अर्थमन्त्री यादवले जानकारी दिनुभयो। आर्थिक वर्ष 78-79 कृषि वन मत्स्य पालन क्षेत्रमा 1.34% वृद्धि दर भए तापनि आलु चालु आर्थिक वर्षमा सुधार भई 3.32% हुने अनुमान गरिएको छ। उदय गए पनि रुस युक्रेन युद्धले वस्तुको मूल्यमा तीव्र वृद्धि भई विश्व मुद्रा स्फीतिमा परेको दबावले अर्थ तन्त्र सङ्कुचनमा परेको छ। यसको प्रभाव मधेस प्रदेशमा समेत परेको देखिन्छ। खास गरी मधेस प्रदेशको उत्पादनमूलक उद्योग, निर्माण क्षेत्र, थोक खुद्रा व्यापार तथा सवारी सेवा क्षेत्र, यातायात र भण्डारण क्षेत्रमा वृद्धि दर यस चालु अब 2079-80 ऋणात्मक रहेको अनुमान केन्द्रीय तथ्याङ्क विभागले गरेको छ। यद्यपि गत आर्थिक वर्ष 2078-79 कृषि वन मत्स्य पालन क्षेत्रमा मात्र 1.34% वृद्धि दर भए तापनि चालु अब 2079-80 सुधार भई 3.32% वृद्धि हुने अनुमान गरिएको छ। आर्थिक वर्ष 75-76 को तुलनामा चालू आर्थिक वर्षमा प्रदेशमा बैंक तथा वित्तीय संस्थाहरू 47.8% वृद्धि भएको छ। त्यस्तै एटीएम को प्रयोगकर्ता 70%, डेबिट कार्ड 64%, क्रेडिट कार्ड 126% वृद्धि भएको छ। मध्य प्रदेशले आर्थिक वर्ष 80-81 को बजेट प्रदेश सभामा भोलि 5 बजे प्रस्तुत गर्दैछन्। नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले पशुपति क्षेत्रको जग्गा बिचौलियाले अवचलन गरेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद आलेले पशुपति क्षेत्र विकास कोषको जग्गा बिचौलियाले अवचलन गरेको बताउनु भएको हो। उहाँले पशुपतिको मूर्ति तथा बहुमूल्य सम्पदा चोरिँदा पनि पर्यटन मन्त्री र पदाधिकारी मस्त निद्रामा रहेको आरोप लगाउनुभयो। उहाँले गोठाटारको 31 रोपनी जग्गा बिचौलियाले लिएर अवचलन गरेको बताउनुभयो। सांसद आलेले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले विगत 3 महिनामा नेपाल वायु सेवा निगमले 4 अर्ब नाफा कमायो भनेर झुठो बोलेको बताउनुभयो। पहिलो पटक 2079 माघ 14 गते तार काटियो। परिषद सदस्यको संयोजकत्वमा छानबिन समिति गठन भयो। प्रतिवेदनले सत्य तथ्य पत्ता लगायो तर पर्यटन मन्त्रीले तार काट्ने मुसालाई नसमातेर उल्टै छानबिन समितिका संयोजक देवी बराललाई पुरस्कार स्वरूप सदस्यबाट हटाउने काम गर्यो। प्रतिवेदन लुगाइयो, चोरलाई संरक्षण गरियो। त्यसपछि संरक्षित चोरले बल पायो र दोस्रो पटक चोरले 2079 चैत्र 14 गते फेरि चोरी गर्यो। फेरि 2080 जेठ 29 गते पनि तार काट्यो, त्यहाँबाट घ्याम्पे दाँतपेटिका हरायो। मूर्ति तथा बहुमूल्य सम्पदा चोरिएको छ सभामुख महोदय। कोषको अध्यक्ष मन्त्री र पदाधिकारी मस्त निद्रामा छन्। गोठा तारको 535 रोपनी जग्गामध्ये 504 रोपनी मात्र हालसाबी गरेर 31 रोपनी जग्गा बिचौलियासँगको मिलोमतोमा अवचलन गरी त्यही जग्गा अवचलन बुझिएका बिचौलियालाई कोषको सदस्यमा नियुक्ति दिइएको छ सामान्य सभामुख महोदय। गोठा तारको सार्वजनिक जग्गा हड्पेको विरोध गर्ने कोषका सदस्यहरू विश्वकर्ण जैन, पूर्णबहादुर जेठारालाई, जसले यो गोठा तारको जग्गाको विषयमा सत्य तथ्य रिपोर्ट ल्यायो, अहिले उनैलाई पदबाट हटाउनको लागि यही जेठ 26 गते स्पष्टीकरण सोधिएको छ। सामान्य सभामुख महोदय, यस वर्ष महालेखा प्रतिवेदन र अर्थ मन्त्रालयको आर्थिक सर्वेक्षणमा नेपाल
वायु सेवा निगम को घाटा 1,70,00,000,000 देखिएको छ। वायु सेवा को कुल ऋण 50,00,000,000 नागिसकेको छ। तर 3 महीना में निगम ने 4,00,000,000,000 नाफा कमाए भनी पर्यटन मंत्री ने संचार माध्यम में झूठ बोले सुनियो। के हो यो? आज को दिन में जनता भ्रम छर्न पाइदैन। यो सदन मार्फत निगम को यथार्थ आर्थिक अवस्था, कर्मचारी संचय कोष र नागरिक लगानी कोष को लाखौं बचतकर्तालाई स्पष्ट जानकारी गराइयोस्। दोस्रो चासो को विषय, कर्मचारी संचय कोष तथा नागरिक लगानी कोष को ऋण नतिरेर तीनटा जहाज खरीद करने जो कुरा छ, यसमा कुनै चाहिँ सत्यता छैन। सकिन्छ भने पर्यटन मन्त्रीले थन्केका जहाजहरुको व्यवस्थापन गरुन्। कमिशन को प्रलोभन में 2 वर्षदेखि भाड़ा में लिएको न्यारो बॉडी विमान को इंजिन मरम्मत हुन जरूरी छ। उहाँले निगम यथार्थ आर्थिक अवस्थाको बारेमा संसदलाई जानकारी गराउन माग गर्नुभयो। उहाँले थन्काइएका जहाजलाई व्यवस्थापन गर्न मन्त्रीलाई चुनौती दिनुभयो। उहाँले पर्यटन मन्त्री किरातीलाई स्टन्ड मन्त्रीको संज्ञा दिनुभयो। सर्वोच्च अदालत का प्रस्तावित प्रधान न्यायाधीश हरि कृष्ण कार्कीले अदालत में हुने भ्रष्टाचार में शून्य सहनशीलता कायम गर्न प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बिहीबार बसेको संसदीय सुनवाई समिति को बैठक में बोल्दै उहाँले यस्तो बताउनुभएको हो। उहाँले न्यायपालिकालाई स्वच्छ पारदर्शितालाई जोड दिने बताउँदै भ्रष्टाचार रोक्न सूक्ष्म अनुसन्धान दाता खटाउन व्यवस्था गर्ने पनि बताउनुभयो। उहाँले आफ्नो अदालतमा बिचौलियाको प्रभाव निस्तेज गर्न प्रभावकारी कानून बनाउन योजना पेश गर्दै यस्तो बताउनुभएको हो। उहाँले अदालतमा हुन सक्ने अनियमितता भ्रष्टाचार जन्य कार्यलाई शून्य सहनशीलताको नीति अवलम्बन गर्ने अनुगमन तथा सुपरिवेक्षण र निगरानीमूलक संयन्त्रको क्रियाशीलता मार्फत अनियमितता तथा भ्रष्टाचार जन्य गतिविधिको नियन्त्रण गर्न पहल गर्ने, सदाचारयुक्त व्यवहारलाई प्रोत्साहन गर्नुको साथै अदालतमा हुन सक्ने विकृति विसङ्गतिको बारेमा जनस्तरमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने आफ्नो योजना रहेको बताउनुभयो। उहाँले अनुशासन विपरीतका गतिविधिलाई कानुनको दायरामा ल्याउन न्याय सम्पादनको प्रक्रिया र न्याय प्रशासनका विभिन्न पक्ष वा आयामहरूमा आवश्यक सुधार र परिमार्जन गरी न्यायिक सुशासन प्रवर्धनका लागि विशेष जोड दिने बताउनुभयो। उहाँले आफूले बिचौलियाको गतिविधिलाई नियन्त्रण गर्नका लागि मुद्दासँग असम्बन्धित व्यक्तिहरूको अदालतमा प्रवेश निषेध गर्ने र न्यायिक जनशक्तिको पहुँचलाई नियन्त्रण गर्न प्रभावकारी कदम चाल्ने योजना रहेको बताउनुभयो। दुईटा समितिहरू फेरि को अध्यक्षता ग्रहण गर्ने अवसर पनि प्राप्त गरेँ, जुन नियमित थिएनन्। ते आकस्मिक रूपमा चाहिँ बनेका समितिहरू थिए। त्यो चाहिँ न्यायपालिकामा विकृति विसङ्गति विहीन न्यायपालिका बनाउने सन्दर्भको समिति एउटा, र अर्को अटोमेसन समिति। यो दुईटा समितिहरूलाई पनि मैले हेड गर्ने अवसर प्राप्त गरेँ। योजना समितिको काम, यो समितिको काम, यी कामहरू वास्तवमा न्यायाधीशले दैनिक रूपमा न्याय सम्पादन गर्नुपर्ने, न्याय निरूपण गर्नुपर्ने कार्यभन्दा त्यसलाई मद्दत पुर्याउने, सहयोग पुर्याउने अतिरिक्त काम हो। र यो अतिरिक्त कामका बावजुद मैले र बिचमा हजुरहरूलाई थाहा छ, यो वास्तवमा कोभिडले हामीलाई गाँज्यो, डेङ्गुले गाँज्यो, यो अवस्थाबाट हामी गुज्र्यौँ। करिब हामी लामो समयसम्म त्यसले गर्दाखेरि अदालतमा नियमित रूपमा, अदालतमा पनि सुचारू रूपले नियमित रूपमा जुन गतिमा काम गर्नुपर्थ्यो त्यो गतिमा हामीले काम गर्न नसक्ने अवस्था सिर्जना भएको थियो। त्यति हुँदा पनि मैले वास्तवमा 5,586 मुद्दा यो बिचमा मैले फैसला गरेछु। सर्वोच्च अदालतमा कार्य समय विषयको प्रभावकारी कार्यान्वयनको लागि पहल गर्ने, न्यायपालिकालाई आवश्यक साधन स्रोतको तत्काल व्यवस्थापन गर्न र न्यायिक स्वायत्तताको प्रवर्धनका लागि न्यायिक कोष ऐन कार्यान्वयनमा ल्याउन पहल गर्ने, न्यायाधीशको मर्यादा र संवेदनशीलता अनुसार न्यायाधीशको उपयुक्त मर्यादाक्रम निर्धारण गर्न प्रभावकारी पहल गर्ने, न्यायपालिकाको स्वतन्त्रता र स्वायत्तताको प्रवर्धनका लागि सम्बद्ध निकायहरूसँग निरन्तर संवाद, छलफल, अन्तर्क्रिया र समन्वय गर्ने, न्यायपालिकाले अवलम्बन गरेका न्यायिक सुधारका काम कारवाहीको अनुकूल हुने गरी वा त्यसको परिपूरकतामा आधारित भई अन्य सरकारवालाले पनि सुधारको योजना निर्माण र कार्यान्वयन गर्नु आवश्यक छ।
आपसी सहयोग सहकारी र समन्वयका साझा क्षेत्रहरू पहिचान गरी न्याय क्षेत्र समन्वय समितिलाई थप क्रियाशील बनाउँदै सरकारहरूको साझा रणनीति तर्जुमा गरी कार्यान्वयन गर्नु उपयुक्त हुने देख्दछु। न्यायिक सुधारका सम्बन्धमा उपयुक्त बमोजिम मैले प्रस्तुत गरेको अवधारणा र कार्ययोजनाको प्रभावकारी कार्यान्वयनका लागि नेपाल सरकार सङ्घीय संसद लगायत सम्बद्ध निकायहरूबाट आवश्यक सहयोग र समर्थन प्राप्त हुनेछ भन्ने मेरो विश्वास रहेको छ र यही अवधिमा मैले उहाँले सर्वोच्च अदालत उच्च अदालत र जिल्ला अदालतमा गोला प्रथाबाट पिसी तोक्ने व्यवस्था लागू भएपछि न्याय निरूपण सहज बनेको बताउनुभयो। उहाँले गोला प्रणालीबाट पेशी तोक्दा विगतका भन्दा 40% नियम अनियमितता घटेको बताउनुभयो। उहाँले गोला प्रथाबाट पेशी तोक्ने नियमले देशभरका राम्रा सन्देश प्रवाह भएको भन्दै खुसी प्रकट गर्नुभयो। गोला प्रणालीबाट सर्वोच्च र उच्च जिल्लामा पेशी व्यवस्थापन गर्दा मुद्दाको फर्छोटमा पनि सकारात्मक परिणाम आएको बताउनुभयो। नेकपा एमालेका सांसद रघुजी पन्तले भारतको संसद भवनमा अखण्ड भारतको नाममा नेपालको भूमि समेटिएको नक्सा राखिएको सम्बन्धमा सरकारले कूटनीतिज्ञ नोट पठाउनु पर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद पन्तले नेपाली भूमि भारतीय नक्सामा समेटिँदा समेत राज्य मौन भएको भन्दै यस्तो मौनता देशको स्वाधीनताप्रतिको व्यवस्था भएको बताउनुभयो। उहाँले यो नक्साप्रति नेपालले विरोध जनाउँदै भारतलाई तत्काल कूटनीतिज्ञ नोट पठाउन सरकारसँग माग गर्नुभयो। उहाँले कूटनीतिज्ञ नोट पठाएर संसदलाई जानकारी गराउन समेत माग गर्नुभयो। उहाँले नेपालको परराष्ट्र नीतिमा खलबल उत्पन्न हुने थालेको बताउनुभयो। केही दिन अघि एक सञ्चार माध्यमसँगको अन्तर्वार्तामा भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले हिन्दू राष्ट्रको पक्षमा वकालत गर्नुभएको भन्दै उहाँले यसबारे सरकारको प्रष्ट धारणाको माग गर्नुभयो। उहाँले इपिजी प्रतिवेदनको सम्बन्धमा राजदूतले दिनुभएको वक्तव्यको पनि विरोध गर्नुभयो। अर्को उहाँले कान्तिपुरमा दिनुभएको यो दुइटै मसँग यहाँ अगाडि छ सभामुख महोदय, र त्यहाँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि घुमाएर उहाँले हिन्दू राष्ट्रको वकालत गर्नुहुन्छ, र अर्को एउटा आपत्तिजनक शब्द के भन्नुहुन्छ भन्दा त्यो हिन्दू राष्ट्रको कुरालाई आफ्नो तर्फबाट आफ्नो भाषा जस्ताउन बनाएर मानिसहरू यसो भन्छन् भन्ने ढङ्गले उठाउनु भएको छ, र नेपालको धर्मनिरपेक्षताको जुन नीति छ त्यसमाथि प्रश्न खडा भएको छ। त्यसै गरी जस्तो म उदाहरणसहित भन्छु, भारतसँगको हाम्रो सम्बन्ध, उहाँको एन्सर, भारतसँगको हाम्रो सम्बन्ध गहिरो छ, व्यापक छ, परम्परागत प्राचीन विषयमा आधारित पनि छ। यसलाई गहिरेर हेर्ने हो भने नेपालको सबै क्षेत्रको सम्बन्ध भारतसँग छ। अस्ति नै हेऱ्यौँ भ्रमणमा कतिजना सचिव आउनुभएको थियो, प्रायः सबै आर्थिक र सामाजिक क्षेत्रको लिङ्क भारतसँग छ। नेपाल हिन्दू राष्ट्र हो, त्यो नै विशेष चिनारी हो, त्यसलाई जोगाउन सकेको भए राम्रो भन्छन् धेरै नेपाली। नेपालको पूर्व पश्चिम र दक्षिणतिरको समुदायलाई हेर्ने हो भने पनि उनीहरूको धार्मिक सामाजिक साम्प्रदायिक सम्बन्ध सीमापारी देखिन्छ। र अर्को एक ठाउँमा पनि उहाँ के हुन्छ भन्दाखेरि भन्नुहुन्छ भन्दाखेरि यो नेपाल चाहिँ हिन्दू राष्ट्र, नेपाल हिन्दू राष्ट्र हो, त्यो नेपालको विशेष चिनारी हो, त्यसलाई जोगाउन सकेको भए राम्रो हुन्थ्यो भन्ने सबैको धारणा देखिन्छ। यो नेपालको राजदूतले भन्ने विषय हो, यो नेपालको संविधानमा धर्मनिरपेक्षताको कुरा छ, तर राजदूत त्यहाँ गएर धर्मनिरपेक्षताको कुरा गर्नुहुन्छ। नेपाल सरकारले संसदलाई आफ्नो स्पष्ट दृष्टिकोण बताउनु परोस्, त्यो यो विषयमा स्पष्ट पारोस्। दुई, के सरकारको दृष्टिकोण हिन्दू राष्ट्रको नारालाई प्रेरणा प्रोत्साहन दिने हो? हाम्रो परराष्ट्र नीति कसरी विदेश मन्त्रालय सञ्चालन गर्ने नीति स्पष्ट नभएको हुनाले 14 महिनापछि बल्ल हाम्रो राजदूतले त्यहाँको विदेश प्रधानमन्त्रीसँग नि होइन विदेश मन्त्रीसँग भेट भए, त्यसबारेमा पनि उहाँको एन्सर स्ट्रङ छैन, पठाएर संसदलाई जानकारी दिन माग गर्दछु। अर्को कुरा, प्रधानमन्त्रीले देश र संसदलाई ढाँटुमा गलत जानकारी दिनु हुँदैन। उहाँले यही संसदमा उभिएर भन्नुभएको थियो, लिम्पिया धुरा काला पानी छोडेर जमिन साट्ने कुरा भएको छैन, मेरो मुखबाट निस्केकै छैन, त्यो त केही विशेषज्ञहरूको भनाइ हो भनेर चर्चा मात्र गरेको हुँ, के सत्य त्यही हो? त्यसमै तपाईँ आफैले पत्रकार सम्मेलन भनेर भनेका कुराहरू के हुन्? म 5 पत्रिका यहाँ मसँग छ, त्यसको कटिङ त्यसको हेडिङमा छ, उहाँले दिल्लीमा प्रधानमन्त्रीसँग भेट भएपछि नेपालीहरूको पत्रकार सम्मेलन राखेर विकल्पको बारेमा छलफल भएको छ भनेर भन्नुभएको छ, तर यहाँ यो त अनुभव हुन थालेको छ। सांसद पन्थलले राजदूत शर्माले 14 महिनापछि मात्रै भारतीय विदेश मन्त्रीलाई भेट गर्न पाएको भन्दै नेपाललाई हेपिएको कारण समयमै भेट हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले सो हेपाईप्रति प्रतिरोध गर्नुपर्ने बताउनुभयो। सरकारले नेपाल सरकारको मुख्य सचिव पदमा डाक्टर बैकुण्ठ अर्याल नियुक्त गरेको छ।
सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले डाक्टर अर्याललाई मुख्य सचिव पदमा नियुक्ति गर्ने निर्णय गरेको हो। बैठकले मुख्य सचिव शंकरदास बैरागीले दिनुभएको राजीनामा स्वीकृत गरी वरिष्ठतम सचिव डाक्टर अर्याललाई मुख्य सचिव पदमा नियुक्ति गर्ने निर्णय गरेको परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले जानकारी दिनुभयो। नवनियुक्त मुख्य सचिव डाक्टर अर्यालले यसअघि वरिष्ठतम सचिवका रूपमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हुनुहुन्थ्यो। बैठकले मुख्य सचिव पदबाट राजीनामा दिनुभएको बैरागीलाई राष्ट्रिय सुरक्षा सल्लाहकारमा नियुक्ति गर्ने निर्णय समेत गरेको छ। पहिलो बैठकले मुख्य सचिवका रूपमा लामो समयसम्म कार्यरत रहनुभएका शंकर बैरागीज्यूको मुख्य सचिव पदबाट राजीनामा स्वीकृत गरेको छ र दोस्रो बैठकले मुख्य सचिवको राजीनामा मुख्य सचिव पदबाट राजीनामा गरिसक्नुभएका पूर्व मुख्य सचिव शंकरदास बैरागीलाई राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारको पदमा मन्त्री स्तरीय सल्लाहकारको पदमा उहाँलाई चाहिँ नियुक्त गरेको छ र दोस्रो बैठकले मन्त्री परिषदको दोस्रो बैठकले मुख्य सचिव पदमा वरिष्ठतम सचिवहरूमध्ये वैकुण्ठ अरियालजीलाई चाहिँ मुख्य सचिवको जिम्मेवारी तोकेको छ। डाक्टर अर्याल यसअघि संचार तथा सूचना प्रविधि मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा सचिव हुनुहुन्थ्यो। राष्ट्रिय सतर्कता केन्द्रले सिंहदरबारमा हाजिर गरेर टापकस्ने कर्मचारीहरूको अनुगमन गरेको छ। कर्मचारीहरूले कार्यालय समयमा हाजिर गरेर निस्किने क्रम बढेको भन्दै सतर्कता केन्द्रले बिहिबार सिंहदरबार दक्षिण गेटमा बसेर अनुगमन गरेको हो। सिंहदरबारभित्र कार्यालय समयमा कर्मचारी नभेटिने क्रम बढेपछि सतर्कता केन्द्रले कार्यालय समयमा बाहिर जाने कर्मचारीहरूको नाम र आइडी कार्डको विवरण राख्न थालेको हो। छन्के अनुगमन दिनभर नै हुन सक्ने राष्ट्रिय सतर्कता केन्द्रका नायब उपरीक्षक कृष्ण अधिकारीले बताउनुभयो। प्रहरी कार्यालय समय 10 बजे अफिस आउने त्यसपछि हाजिर गरेर निस्किने कर्मचारीको लागि अनुगमन गरिएको हो। सचिवजीको आदेश अनुसार सो भएको र 10 बजेदेखि 12 बजेसम्म अनुगमन गरेको जानकारी दिनुभयो। दिउँसोबाट अब विभिन्न क्यान्टिनहरूमा पनि अनुगमन गरियो होइन, आज अब सबै गेटमा छ, सबै गेटमा छ। यो तपाईँले चाहिँ यो दक्षिण भयो, पूर्वी गेट पनि पाउनुहुन्छ, पश्चिम गेट पनि पाउनुहुन्छ होइन। यहाँ चाहिँ यो अनुगमन छ, किनभने हाजिर गर्ने भाग्ने कर्मचारीहरूलाई चाहिँ अब कति कुन मन्त्रालयका कतिजना यसरी हिँड्दा रहेछ, अनि बेलुका आउने हाजिर गर्ने हिँड्ने, दिनभरि चाहिँ कहाँ जाने थाहा नहुने कर्मचारीको अनुगमन गरे हो। सिंहदरबारभित्र कार्यालय समयमा कर्मचारी नभेटिने क्रम बढेको गुनासो आएको र बाहिर निस्किने कर्मचारीहरूले कुनै न कुनै बहाना बनाउने गरेको उहाँले बताउनुभयो। नेपाल र भारतको परिस्थितिमा आएको फेरबदल र 10 वर्षमा 10,000 मेगावाट बिजुली भारत निर्यात सम्भव भएको ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेतले बताउनु भएको छ। उहाँले नेपाल हिजोको अवस्थामा छ न त भारत नै हिजोको अवस्थामा रहेको भन्दै दुवै देशको परिस्थिति र फेरबदल आएकोले नै 10,000 मेगावाटको निर्णय सम्भव तुल्याएको बताउनुभयो। स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इप्पानको 21औँ वार्षिक साधारण सभालाई होटल आयातमा सम्बोधन गर्दै ऊर्जा मन्त्री बस्नेतले यस्तो परिस्थिति के त्यो चाहिँ खुलाउनु भएन। गत जेठ 2 साता प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा विभिन्न प्रकारको सम्झौता भएको जानकारी दिनुभयो। नेपालमा भारतसँगको उक्त प्रारम्भिक हस्ताक्षरलाई विश्वास गरिएको छैन। बरु तल्लो अरुण र फेकोट जल विद्युत आयोजना भारतलाई दिएर त्यसको बदलामा प्रधानमन्त्री दाहालले 15 मुर्रा राङ्गा पाएको भन्दै उडाउने गरिएको बताउनुभयो। अरू कोही पहुँच खोजिराख्नु पर्दैन, तपाईँहरूका समस्याहरू, तपाईँहरूको अप्ठ्याराहरू कुनै पनि बेला तपाईँहरूले क्लस्त ढङ्गले राख्न सक्नुहुन्छ र ती समस्याहरूलाई समाधान गर्नको लागि सरकारले तदारुकताका साथ पहल गर्छ।
यी त्यसैले मैले अहिले यो यो कुराहरू अब त्यहाँ फोकस्ड भएको भिजिटको यो महत्त्वपूर्ण एजेन्डा अझ उस्तै पर्दा प्रमुख एजेन्डा जस्तो पनि बन्न पुगिराखेको थियो। आन्तरिक क्षमताको वृद्धिको कुरा, अब आन्तरिक क्षमता अभिवृद्धिको कुरा हामी जानेर गर्दैछौँ। हामीले विद्युतीय कसरी बनाउने अब त्यो विषयलाई चाहिँ प्रमोसन गर्नको लागि चाहिँ एक किसिमले भन्ने हो भने जुन एउटा यो ब्रेक थ्रु चाहिँ भएको छ त्यो चाहिँ वास्तवमा चाहिँ निजी क्षेत्रको लागि र खास गरेर यो ऊर्जा उत्पादनसँग सम्बन्धित व्यवसायको मात्र चाहिँ नभएर नेपालको ओभरअल इकोनोमीमै यसले चाहिँ धेरै ठुलो महत्त्व राख्छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। यसले पनि एउटा हालै प्रधानमन्त्रीको भारत भ्रमणमा जुन किसिमको यो भ्रमण ऊर्जामय भयो भन्छु मैले। यसभन्दा अगाडिका भ्रमणहरू धेरै जसो प्रधानमन्त्रीका भ्रमणहरू कूटनीतिक कुराहरू र चाहिँ राजनीतिक कुराहरूमा केन्द्रित हुन्थे, यसपटक केन्द्रित भयो आर्थिक कुरामा, त्यसभन्दा पनि अझ बढी भन्नुपर्दा ऊर्जामै केन्द्रित रह्यो र त्यो हाम्रो लागि निजी उद्यमी ऊर्जा उद्यमीको लागि एकदमै खुसीको कुरा हो। यस अर्थमा सामान्य प्रधानमन्त्रीज्यू मन्त्रीज्यूहरू सबैलाई हामी स्वतन्त्र ऊर्जा उत्पादकहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ र यो महत् कार्यको निमित्त अब कार्यान्वयन गर्ने दिशातर्फ नेपाल सरकार लागोस्। कतिपय साथीहरूले, कतिपय खास गरी प्रेसका साथीहरूले यो सम्भव होला र उहाँले विकासका लागि ऊर्जाको एउटा नयाँ अभियान सरकारले सुरु गर्न लागेको पनि जानकारी दिनुभयो। आन्तरिक खपत वृद्धि गराउने अभियानकै रूपमा अघि बढिरहेको पनि उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले भिरकुटी मण्डपमा बिहिबारदेखि सुरु भएको शैक्षिक मेला बन्द गराएको छ। एसईई र कक्षा बाह्रको परीक्षाको रिजल्ट नै नआई शैक्षिक मेला आयोजना गरेको भन्दै महानगरले हस्तक्षेप गरेको हो। रिजल्ट नआई अभिभावक र विद्यार्थी लोभ्याउने अनि भर्नाका लागि फोर्स गर्न गरिएको मेला अनाधिकृत भएकोले बन्द गर्नु परेको महानगरको भनाइ छ। प्रक्रिया पुरा नगरी उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसानले मेला सञ्चालन गरेको भन्दै महानगरले मेलामा राखिएको स्टलहरू समेत हटाएको जनाएको छ। बिहिबारदेखि नै सुरु भएको चार दिने सो मेलाको सभामुख देवराज घिमिरे र कलाकार मदन कृष्ण श्रेष्ठले उद्घाटन गर्नुभएको थियो। मेलामा 75 भन्दा बढी निजी शैक्षिक संस्थाहरूको स्टल रहेका छन्। पनि त्यहाँ उहाँहरूले भन्नुभएको छ भने यो चाहिँ स्थानीय तहसँग चाहिँ समन्वय गरेर चाहिँ गर्नुपर्छ भन्नुभएको छ। हामीलाई पत्र उहाँहरूले आज सुरु गरेको आजै मात्र आयो, त्यो पनि उहाँहरूले समन्वय होइन हामीलाई जानकारी मात्र गराउनु भयो। त्यहाँमा फी स्ट्रक्चरहरू बाँड्न पाइँदैन भनेर हामीले भनेको थियौँ। योभन्दा अगाडि हामीले आयौँ हेरौँ के भइरहेको रहेछ भनेर अलमोस्ट सबै स्कुलले चाहिँ फी स्ट्रक्चर यसरी बाँडेको देखिया छ, यसरी सबै स्कुलले फी स्ट्रक्चर बाँडेको देखेको छ, यसरी बाँडेको छ अनि सबै स्कुलले यस्तो फर्म पनि राखेका छन् जहाँ चाहिँ विद्यार्थीहरूको बारेमा विवरण पनि लिइराखेको छ। त्यो भइसकेपछि हाम्रो जुन समझदारी भएको थियो त्यो उल्लङ्घन भइसकेपछि चाहिँ हामीले सुरुमा उहाँहरूले आएर राम्रोसँग अब आयोजकलाई नै तपाईँहरूले हटाइदिनुहोस् अब हामीले आएर बिहिबार बन्द गरिएको मेला पढाइ हुने विषयबारे मात्र जानकारी गराउने शर्तमा शुक्रबारदेखि मेला दिने पनि महानगरले जनाएको छ। मेला असार 3 गतेसम्म चल्ने आयोजकले जनाएको छ। नक्कली शरणार्थी प्रकरणमा संलग्नलाई कारवाहीको माग गर्ने अधिकार कर्मीहरू पक्राउ परेका छन्। शरणार्थी प्रकरणमा संलग्न शीर्ष नेताहरू सहित मूल दोषीलाई कारवाहीको माग गर्दै मानव अधिकार तथा शान्ति समाजले संसद भवन अगाडि नयाँ वानेश्वरमा प्रदर्शन गरेका थिए। निषेधित क्षेत्रमा आएर नाराबाजी गरेको भन्दै प्रहरीले समाजका पूर्व सभापति कृष्ण पहाडी सहित नेता तथा कार्यकर्तालाई नियन्त्रणमा लिएको हो। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कृषि उत्पादक किसानलाई उत्पादनको आधारमा अनुदान दिने सरकारको तयारी रहेको बताउनु भएको छ। बिहिबार अर्थ मन्त्रालयमा नेपाली किसानहरूले अर्थमन्त्रीलाई आलु प्याज तरकारीमा कर लगाएर नेपालमा कृषि उत्पादन गर्न सहज वातावरण बनाएको प्रति आभार प्रकट
बनाएको प्रति आभार प्रकट गर्न पुगेका किसानहरूको टोलीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले विगतमा कृषि क्षेत्रमा दिने अनुदान वास्तविक किसानले अनुदान नपाएको भन्दै उत्पादन हेरेर अनुदान दिने व्यवस्था बजेटले गरेको बताउनुभयो। अर्थमन्त्री महतले सरकारले तरकारीमा कर स्थानीय उत्पादन वृद्धि र संरक्षण गर्नकै लागि लगाएको दावी गर्नुभयो। उहाँले सरकारले आयातित आलु प्याज रोक्न र स्थानीय उत्पादनको प्रोत्साहन संरक्षण गर्न लगाएको दावी गर्नुभयो। उहाँले सरकारले आयातित आलु प्याज रोक्न र स्थानीय उत्पादनलाई प्रोत्साहित गर्ने उद्देश्य रहेको र बजेट आएको आएपछि स्वार्थ समूहले गलत प्रचार गरिरहेको बताउनुभयो। उहाँले आलु प्याजमा लगाइएको करले उपभोक्ता मूल्यमा वृद्धि नहुने उल्टो मूल्य घट्ने बताउनुभयो। अर्थमन्त्री महतले करको व्यवस्थाले मूलत आयातित वस्तु मात्र महँगो हुने भन्दै स्थानीय उत्पादनलाई महँगो नबनाउने बताउनुभयो। उहाँले सुपर मार्केटमा त्यही खालका उपभोक्ताहरू पुग्ने भएकोले त्यहाँ कर लगाएको बताउनुभयो। संरक्षण गर्ने नै यसको लक्ष्य हो, चाहे अरू खाले औद्योगिक उत्पादन होस् चाहे कृषि उत्पादन होस्, देशभित्र नै उत्पादन गरिरहेका कृषक हुन् उद्यमीहरू हुन् उनीहरूलाई चाहिँ एक तहको हामीले कमसे कम संरक्षण दिनुपर्छ भन्ने मान्यताका साथ यो प्रस्तुत गरिएको हो। र यो भ्याटको व्यवस्थाले मूलत आयातित वस्तुलाई नै त्यसले मूलत महँगो बनाउने हो, स्थानीय उत्पादनलाई यसले चाहिँ महँगो गर्दैन। अब सुपर मार्केटमा कसैले गर्छन् त्यो भनेर पनि बस भइ नै राखेको छ भनेपछि त्यो आयातको सट्टा यहीँ उत्पादन बढाउँ अरू पनि एउटा उपाय हो संसारमा लाउने। हाम्रो एउटा कार्यक्रम तपाईँले पनि सुन्नुभयो होला, जसले यस्तो विविध टेक्नोलोजीलाई प्रयोग गरेर किसानहरूले काम गरिरहेछन् उनीहरूलाई नै मेन्टर गुरु किसानको रूपमा इन्सेन्टिभ्स दिएर अरू जो चाहिँ इच्छुक छन् जाने छैन तपाईँहरू त विदेशमा सिकेर आउनुभयो त्यो गर्नुभयो अरू जाने छैन हामी पनि त्यस्तो गर्नु पाए हुन्छ भनेका छन् उनीहरूलाई नै हामी उपयोग गर्ने कुराहरू पनि हामीले छलफलबाट त्यो राखेका हौँ। फेरि पनि तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अरू सरकारले दिने इन्सेन्टिभ्सका कुराहरूमा पनि प्रोत्साहनका कुराहरूमा पनि हामी काम गर्छौँ। कृषि मन्त्रालय कृषि मन्त्रीजीसँग त्यहाँ सम्बन्धित अर्थमन्त्री महतले सरकारसँग स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न कर लगाउनुको विकल्प नभएकोले कर लगाएको बताउनुभयो। उहाँले तरकारीमा कर लगाउने सरकारको कदमलाई आत्मनिर्भर उन्मुख गराउने उद्देश्य रहेको बताउनुभयो। अर्थमन्त्री महतले सरकारले नयाँ टेक्नोलोजी प्रयोग गर्ने कृषकहरूलाई प्राथमिकतामा राखेर उत्पादन अनुदान दिने बताउनुभयो। उहाँले नेपाली किसानहरूले ढुक्क भएर उत्पादन बढाउन आग्रह गर्नुभयो। अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काली सेनाका डाक्टरले मृगौलाबाट विश्वकै सबैभन्दा ठुलो पथरी निकालेका छन्। युरोलोजिस्ट लेफ्टिनेन्ट कर्नल डाक्टर के सुदर्शनको टोलीले 62 वर्षीय अवकाश प्राप्त एक सैनिकको मृगौलाको पथरी निकालेको हो। उनको मृगौलाबाट 13.37 सेन्टिमिटर लम्बाइ 801 ग्राम तौलको पथरी निकालिएको छ। डाक्टरको टोलीले मृगौलाको सबैभन्दा ठुलो पथरी निकालेर विश्व कीर्तिमान बनाएको समाचार संस्था एपिएफले जनाएको छ। पथरीको तौल औसतमा पुरुष मृगौलाको तुलनाभन्दा 5 गुणा धेरै रहेको एपिएफमा उल्लेख छ। त्यस्तै मृगौला औसतमा 10-12 सेन्टिमिटर लामो हुने गर्छ। यसअघि सन् 2004 भारतमा विश्वको सबैभन्दा लामो 13 सेन्टिमिटर पथरी मृगौलाबाट निकालिएको थियो। त्यस्तै गिनिज बुक अफ वर्ल्ड रेकर्ड का अनुसार सन् 2008 पाकिस्तानमा एक बिरामीको मृगौलामा 620 ग्रामको पथरी जम्मा भएको रेकर्ड छ। पथरी निकालेपछि ती सैनिकको मृगौलाले सामान्य रूपमा काम गरिरहेको श्रीलङ्काको सेनाले जनाएको छ। ग्रिसको तटीय क्षेत्रमा संयुक्त प्रवासी बोकेको ढुङ्गा पल्टिँदा कम्तीमा 83 जनाको ज्यान गएको छ। हिजो भएको दुर्घटना लगत्तै ग्रिस कोस्ट गार्डले उद्धार अभियान चलाएर 104 जना प्रवासीलाई उद्धार गरेको छ। उद्धार गरिएकालाई काला माता सहरको लगिएको छ। उद्धार गरिएका सबै 16-41 वर्षका रहेको
कालामाटाका मेयरलाई उद्धृत गर्दै समाचार संस्था एपीएफले जनाएको छ। तर दुर्घटना हुँदा डुङ्गामा कतिजना थिए अहिलेसम्म खुल्न सकेको छैन। जीवितै उद्धार गरिएकाले दिएको विवरण अनुसार डुङ्गामा 750 जना थिए। अन्तर्राष्ट्रिय प्रवासन सङ्गठन आइओएमले ठुलो सङ्ख्यामा मानिसहरू हराइरहेको जनाएको छ। उद्धार पनि काम भइरहेको छ। डुङ्गामा रहेका कसैको पनि लाइफ ज्याकेट नलगाएको र आफ्नो राष्ट्रियता तत्काल नखुलाएको खबरमा उल्लेख छ। ती अप्रवासीहरू लिबियाबाट इटलीतर्फ गएका थिए। अस्ति नाइजेरियामा डुङ्गा पल्टिँदा 100 जनाभन्दा धेरैको ज्यान गएको थियो। अब खेलकुद समाचार। नेपाल भलिबल संघले काभा नेशनल लिग खेल्ने पुरुष राष्ट्रिय भलिबल टिमको विदाई गरेको छ। कर्गिस्तानको बिस्टेकमा आउने असार 3 गतेदेखि 10 गतेसम्म हुने प्रतियोगिताका लागि नेपाल टिम शुक्रबार त्यसतर्फ प्रस्थान गर्नेछ। बिहिबार राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्द्र लगायतले नेपाली टिमको विदाई गरेका थिए। सेन्ट्रल एसियन भलिबल संघ काभा अन्तर्गत माथिल्लो वरियताको टिमसँग नेपालले नेसन्स लिगमा प्रतिस्पर्धा गर्दछ। यो प्रतियोगितालाई नेपालले साउनमा श्रीलङ्कामा हुने सेन्ट्रल एसियन सिनियर मेन्स भलिबल प्रतियोगिता र सोझमा हुने एसियाली खेलकुद तयारीका रूपमा लिएको छ। प्रतियोगितामा आयोजक किर्गिस्तानसँग नेपाल, इरान, मङ्गोलिया, कजाकिस्तान, तुर्कमेनिस्तान, उज्बेकिस्तान र प्रतियोगितामा राउन्ड रोबिन प्रणाली हुनेछ। कप्तान परिवर्तन गरिएको छ। इमराना मगर टिममा नहुँदा 30 वर्षीय हरि हजुर थापालाई कप्तानको जिम्मेवारी दिएको छ। हरि हजुर दुबै सेटर पोजिसनको खेलाडी हुन्। त्रिभुवन आर्मी क्लबका हरि हजुरको नयाँ जिम्मेवारीका साथ आफू उत्साहित रहेको बताएका छन्। त्यस्तै टिमका नियमित लेबेउरी ईश्वर थापा मगरले यसपटक छैनन्। उनको स्थानमा नेपाल पुलिस क्लबका भीमबहादुर गाह मगरले नेपाल टिमको प्रतिनिधित्व गर्नेछन्। प्रशिक्षक जगदीश भट्ट र सहायक प्रशिक्षक भरत यादवको प्रशिक्षणमा नेपाल टिमले 1 महिना तयारी गरेको हो। आर्थिक अभाव भन्दै नेपाल भलिबल संघले यो प्रतियोगिताका लागि टिमको बन्द प्रशिक्षण भने राखेको थिएन। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।